बिहान सबेरै म र मेरो मामुको एउटा ग्रुपसँग दुप्चेश्वर महादेवतिर लाग्यौं र बाटोमा एउटा राम्रो ठाउँ रोकिएर उहाँहरूले हामीलाई चियाहरू सर्भ गर्नुभयो र यसै गरी हामी हाम्रो डेस्टिनेसनमा पुग्यौं। शनिबारको दिन प्लस एकादशी भएर होला एकदमै भिड थियो, सो हामी पेशेन्स राखेर लाइनमा बसेर भजनमा नाच्दै गाउँदै माथिसम्म पुग्यौं। भनिन्छ यता मागेको इच्छा सबै पूरा भइन्छ, त्यसैले भगवानमा आस्था राख्दै हामी पनि यता पूजा गर्न पुग्यौं। अनि मैले मेरो लाइफको बेस्ट नेवारी भोज खाएँ, किनभने यता सबै भेज खाना थियो अनि एकदमै मिठो। सो थ्याङ्क यू फर वाचिङ, बाई बाई।